नमस्ते यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा सदाको दिन जस्तै मैले सुनाउँदै आइरहेको रामलाल जोशीद्वारा लिखित 2072 मा मदन पुरस्कार विजेता ऐनाको बाँकी अंश पनि लिएर म आज आएको छु। आशा छ सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने। आजभोलि यस्तै लाग्छ मलाई, उभिन मेरो जीवन निरर्थक छ, व्यर्थ छ, निस्सार छ। कोही छैन यो विराट संसारमा आफ्नो वरिपरि। निद्राबाट बिउजिँदा ओछ्यानमाथि टोलाएर यसो हेर्छु, आफ्नै आँखाले आफैलाई खोक्रो र निराश देखे जस्तो लाग्छ। आफ्नै मनले आफैलाई कठैबरा बने जस्तो लाग्छ। बिल्कुल विमोड अवस्थामा आफूलाई नितान्त एक्लो, थकित र गलित पाउँछु। लाग्छ हरेक दिन एक्लो हुनलाई किन निद्राबाट बिउजनुपर्छ मैले। संसारलाई बिरानो देख्नलाई किन ओछ्यानबाट उठ्नुपर्छ मैले। ऊ मेरो जीवनमा यति अभिन्न छे जस्तो लाग्थेन कहिल्यै। भिन्न हुँदा आफ्नो महत्त्व बुझाएर गयो उसले। ऊ बिना जिन्दगी जस्तै लाग्दैन अचेल। यस असीमित र अनन्त संसारमा ऊ पानी जस्तै बगेर कहाँ पुगी, आँसु जस्तै कहाँ झरेर गई। ऊ बिना यस संसारमा एक्लो लाग्छ मलाई, नितान्त एक्लो। छोराछोरी, आमा बाबु, दाजुभाइ, श्रीमती, इष्टमित्र, साथीभाइ, खै तिनीहरूकै लागि आफू र आफ्नै लागि तिनीहरू हुन् जस्तो लाग्दैन। मनलाई थमथमाएर क्षणभरका लागि त्यस्तो ठाने पनि सधैँभरिका लागि लाग्दैन त्यस्तो। तिनीहरू मेरो सामुन्ने खुसी बोकेर आउन सक्दैनन्। म खुसी भएर उनीहरूका अगाडि खोल्न सकिरहेकै छैन। हरपल आफ्नै आँखाले हेर्दा आफूलाई अपूर्ण देख्छु। जीवनमा केही अधुरो जस्तो, केही अपुरो जस्तो। खान बस्दा सबै परिकार खाएर पनि केही चिज नखाए जस्तो। सबै दृश्य हेरेर पनि केही नहेरे जस्तो। सबैलाई भेटिसकेपछि पनि कसैलाई नभेटे जस्तो। हजारौँ मानिसका बिचमा पनि एक्लो जस्तो। यस्तो लागिरहन्छ अचेल मलाई। नितान्त एक्लो, उदास र खिन्न। उफ, जिन्दगी भ्रम हो कि यथार्थ छुट्याउन गाह्रो लाग्दैछ। कसले कस्तो बनाइ गयो मलाई, कसले अधुरो अपुरो बनाइदियो यसरी। जसलाई आँखाहरूले हरेक बाटो, हरेक मोड र हरेक बिसाउनीहरूमा खोजिरहन्छन्, ऊ अचेल कहाँ हराएर गई। जो मेरो मुटुको धड्कन बनेर मनको टुकटुकीमा दौडिरहन्छे, ऊ अचेल कुन चौतारीमा विश्राम गर्न गई। उसकै लागि मन तडपिरहन्छ हरपल, उसकै लागि दिल दुखिरहन्छ हर क्षण। ऊ मेरो आँखाको दृश्य हराए जस्तै जीवनबाट फुत्केर कहाँ गई। कहाँ छापो ऊ हराएको सूचना। कसरी लेखौँ उसको अभावको कथा। पर्दा उगारेर हेर्दा बाल्यावस्थामा हातबाट स्वर्णाक्षी माछा फुत्केर गएको यो घटना मेरा लागि कति पीडादायी रह्यो अनुमान गर्न सक्नुहुन्न होला सायद। नजिकैको सिसिने खोलामा दौतारीहरूका साथमा नित्य पौडी खेल्न जानु मेरो कर्म थियो। एक दिन खोलाको सङ्लो पानी सानो कुलो बनाएर किनारतिर लैजाँदा रहर लाग्दो माछा बगेर हातमा आयो। असाध्यै सतर्क भएर माछालाई पक्रे पनि हातमा लिएर खेलाउन थालेको माछाको झोल खाने विचार मनमा पटक्कै आएन। बरु सुनौलो रङको पछाडि खोली माछालाई आँगनमा सानो पानीको पोखरी बनाएर त्यसैमा पाल्ने विचार मनमा आयो। माछोलाई हेरेर झन् माया लागेर आयो। एक हातबाट जतन गरी अर्को हातमा राखेर मुसार्न थाल्दा माछो त फुत्केर पानीमै गयो। चिच्याएर तुरुन्त पानीमा खोज्न थाले। कतै पनि भेटिन सकिन। माछो पाल्ने मेरो रहर चकनाचुर भयो। हत्तेरीका जीवनबाट सबै चिज फुत्केर गए जस्तो लागिरह्यो। मनमा यति ठुलो पीडा भयो कि धेरै दिनसम्म त सिसिने खोलामा जाने मनै लागेन। मन सामान्य अवस्थामा फर्किन सकेन धेरै दिनसम्म पनि। ठुलो भएपछि धेरै पैसा कमाउला र बजारका सारा सामान किनला भन्ने रहर सानैदेखि पालेर राखेको थिएँ। लेक्चर भइसकेपछि दसैँ तिहारको पेस्कीसहित ठुलै गाँठ तल बुझियो। दोस्रो दिन पुरा 1 लाखको बिटो बोकेर बजार जाँदै गर्दा अम्मरे दाईको पसलमा गफ चुट्न लागेका साथीहरू टाढाबाटै
थाहा गर्न थाले। आज त लेक्चरर साहबसँग जमाउनुपर्छ। कसो साथीहरू हो कि हामी जस्तोसँग नबस्ने विचार छ। लेक्चरर साहब, साथीहरूले गरेको अपेक्षा र घोषपेचलाई स्वीकार गर्नु नै पर्ने भयो। त्यसमाथि दसैँ तिहारको रमझमको समय पनि खालमा बसियो लेक्चरर भएको अभिमानका साथ। रातभर तास पिर्दा पिर्दा बिहानतिर खल्लास भइसकेको थियो। 4-5 महिनाको कमाई एक रातमा स्वाहा। थुक्का मेरो बुद्धि, थुक्का मेरो अभिमान, सपना हो कि विपना, भ्रम जस्तो लागिरह्यो। बजारका सारा सामान किन्ने सपना चकनाचुर भयो। हातमा परेका हजार-हजारका 100 नोट आँखामा झलझली नाचिरहे। थुक्का मेरो मती। पश्चाताप र चुकचुकीले धेरै महिनासम्म मुखमा चुवा आइरह्यो। जीवनको धेरै चिज फुत्केर गए जस्तो लागिरहे। समयले पाठ सिकायो। मान्छेको जिन्दगी पनि त्यस्तै त रहेछ नि। साँझ हातमा भएको लाख रुपियाँ बिहान उठ्दा सकिए जस्तै। सुनौलो सपना देखाएको स्वर्णाक्षी माछो हातबाट फुत्केर गए जस्तै। जिन्दगी पनि आफैबाट फुत्केर गएको थाहा हुँदैन रहेछ। दिनहरू फुत्किन्छन्, वर्ष फुत्किन्छन्, वयस फुत्किन्छ र एक दिन जिन्दगी फुत्केर जान्छ। आँगनको पारिलो घाम फुत्केर गए जस्तै हो। मेरो जीवनको तेस्रो चरणमा मलाई जीवनबाट सबै चिज फुत्केर गए जस्तो लाग्दैछ। ऊ बिना जीवन निरर्थक लागिरहेछ। ऊ नभए के भो र? संसारमा अरू धेरै छन् नि भनेर चित्त बुझाउन सकिँदैन। ऊ बिनाको जीवन खल्लो, विस्वादिलो, रङ्गहीन, उदास, उजाड, पतझड जस्तै, मरुभूमि जस्तै निरस, निर्जन लाग्दैछ। ऊ हुँदा जीवनमा सबै चिज थियो त खै, तर जीवन पूर्ण थियो, मन परिपूर्ण थियो। जीवन पूर्ण नहुँदा र मन परिपूर्ण हुँदा के चिज नै अपूर्ण देखिन्छ र? सबै पूर्ण, सबै परिपूर्ण। ऊ नहुँदा जीवन अधुरो लाग्दैछ। ऊ बिना जीवन अपूर्ण लाग्दैछ। ऊ मेरो जीवनमा किन आई, कसरी आई? ऊ मेरो जीवनबाट किन गई, कसरी गई? प्रश्नहरू अनुत्तरित छन्, तर आउने र जाने क्रम चलिरहन्छ मानिसको। कोही आउँछन्, कोही जान्छन्, त्यो थाहा छ। तर थाहा नभएको चाहिँ के हो नि? किन जीवन उभिन अधुरो लाग्दैछ? किन जिन्दगी उभिन खल्लो लाग्दैछ? किन दिनहरू उराट, उदास र निरस लाग्दैछन्? थाहा छैन। हो, त्यही हो थाहा नभएको कुरा। ऊ यसरी आई मेरो जीवनमा। गोदावरीका हरिया पहाडहरूलाई थाहा छ। सेतीका सङ्ग्ला किनाराहरूलाई थाहा छ। महाकालीका धमिला छालहरूलाई थाहा छ। वनपाखा चौरा आलीहरूलाई थाहा छ। उसकै अघि उभिएर कसम खाएको मेरी बागेश्वरी मातालाई थाहा छ। मेरी वनदेवी मातालाई थाहा छ। कुनै ठाउँ बाँकी छैन जहाँ हाम्रो लुकी चोरीको खेल नखेलिएको होस्। कुनै धुल दुस्सरित सडक बाँकी छैन जहाँ हाम्रा दुई जोडी पाइतालाको छाप नपरेका हुन्। प्रकृतिको कुनै काख बाँकी छैन जहाँ हाम्रो पिरतीको कथा नलेखिएको होस्। हे प्रकृति माता, हे वायु देवता, दया गर, तिमीलाई कोटी कोटी प्रणाम छ। प्रकट भएर एकपटक सुनाइदेऊ संसारको यो सर्वोत्कृष्ट प्रीति कथा। ऊ साथमा हुँदा लाग्थ्यो प्रीतिका लागि मर्नेहरू मरिरहन्, जेरै प्यारकै लागि झुन्डिनेहरू कायरन्, जब प्रेमकै लागि पागल हुनेहरू लाछिन्, त्यसकै लागि बर्बाद हुनेहरू भइरहन्। हाम्रो प्रीति अमर छ, हाम्रो प्रेम अटुट छ। हामी सधैँ यस्तै र यत्तिकै रहिरहनेछौँ। बारम्बार यस्तै लागिरह्यो, तर होइन रहेछ, भ्रम रहेछ। उस बेला माइला दाजुलाई देख्दा उपहास लाग्थ्यो। 1 नम्बरका पेकगार्ड भइसकेका थिए भने ढलमलिँदै बाटो मानिरहेको देख्नेहरू उनलाई भन्थे, लास्टै जडिया हो साला, गल्लीको कुकुर चाहिँ मर्छ कुन दिन। यति पिउने बानी भयो कि उनको आँगमै पिसाब हौन्जेल रक्सी पिउन थाले। बिहान दिउँसो साँझ जुनसुकै बेला होस् पिइरहेकै भेटिन्थे। नपिएको अवस्थामा भेट्नु दुर्लभ हुन्थ्यो। हुँदा कुनै रात पार्टीमा पल्टिएका भेटिन्थे। कुनै दिन पिपलको बोट मुनि बेहोस भएर लडिरहन्थे। भट्टीमा, सडकमा, विश्रामालयमा अथवा चौतारमा प्राय उनको बास हुन्थ्यो। जान उनले आफूलाई बर्बाद पार्दै थिए। पुरा होसियारीका साथ उनले आफ्नो जीवनलाई निरर्थक बनाउँदै थिए।
होइन दाजी, किन आफ्नै जीवनमाथि खेलवाड गर्नुहुन्छ? छोराछोरी, घर परिवार, भाउजू कसैप्रति तपाईँको जिम्मेवारी छैन? किन आफ्नो ज्यानमाथि खेलवाड यसरी? मेरो प्रश्नमा उनी कठोर देखिए। अरे यार, कसले खेलवाड गरेनन् ममाथि? तँलाई थाहा छ? अरूले ममाथि खेलवाड गरेको देखिनस्, केवल मैले मैमाथि खेलवाड गरेको देखिस्। खेल्न दे मलाई, आफ्नो जीवनसँग मजाले खेल्न दे। आखिर जित मेरै हुनेछ, मेरै जिन्दगीको होइन। उफ, जीवनप्रति कत्रो उपेक्षा उनको। कति कठोर तर्कका साथ जीवनप्रति निर्मम देखिएका थिए उनी। एक दिन शरीरमै दिसा पिसाब भएर सडकमा लडिरहेको देख्दा उसले भनेकी थिए, हत्तेरी माइला दाजी पागल भएर बोलाउनु भयो कि क्या हो? कठै मैले भने, माइला दाजी त्यस्ता होइनन्। विद्यार्थी जीवनमा अव्वल दर्जाका छात्र थिए उनी। पढे लेखेर राम्रै सरकारी जागिर पनि पाए। आमा बाबु, श्रीमती, भाइ बहिनी, छोराछोरी सबैबाट कसैबाट पनि असन्तुष्ट छैनन् उनी। धन सम्पत्ति, जागिर, मान सम्मान सबै कुरामा भाग्यमानी हुन्। कुनै कुरामा कसैसँग कुनै गुनासो छैन उनको। आखिर किन त माइला दाजी त्यस्तो हुनुपर्ने कुनै ज्ञात कारण थिएन। एक दिन उनीले भनेको सम्झन्छु, मेरो जीवनलाई अरूले बर्बाद पारेको सहन सक्दिनँ म। मलाई बर्बाद पार्ने म बाहेक अधिकार छैन अरू कसैलाई। त्यसैले अरूलाई दिएको बर्बाद पार्न, अरू आफै बर्बाद पार्न थालेको हुँ। आफ्नो जीवनलाई ईश्वर बाहेक आजसम्म अरू कसैले मलाई धोका दिएको थिएन। केवल उसले दिए उसले। हेर्दा हेर्दै माइला दाजीले आफ्नो यही लीला समाप्त गरे। उनको कठोर अन्त्यको रहस्य थाहा भयो। रेणुकाको प्रेममा उनले आफूलाई समर्पण गरेका रहेछन्। उनी सकिए भन्नेहरूले एकै स्वरमा भने, जाँड पिएरै आफूलाई समाप्त पारे, साला जडिहाले। आफूलाई भन्दा बढी माया गरेर सर्वस्व सुम्पिएकी किथी कमिनीले धोका दिएपछि गेटेकामीको पनि त त्यस्तै हालत भयो नि। बजारका गल्ली गल्लीमा पत्रिका बेचेर गुजारा गर्ने गेटेकामीको पीडादायी जीवन माया, प्रेम र करुणाले भरिएको थियो। पागल प्रेमी बनेरै संसारबाट आफ्नो भौतिक देह समाप्त गरे उसले। प्रेम गर्ने जोडीहरूले कति दिन उसलाई उपहास गरेको देखेको थिए। उसले पनि त मसँग हुँदा भनेकी थिए, त्यो पागलसँग नबोल्नु है, अहिले लखेट्ने आउँछ ढुङ्गा लिएर। नभन्दै ऊ आफूलाई जिस्क्याउन आउने एक हुल केटाकेटीहरूलाई लखेटेर भन्दै थियो, माकापै मर्न नसकेका खातेहरू। नाउटी ज्यामी, हरिहर ओली, विशाल भण्डारी, पर्वत भुजेल, दले साउद, किस्ने मगर, नेत्र बोहरा, फकिरे बडायक, सबै पागल प्रेमीहरू आज मेरो सम्झनाका तरेलीमा लहरिँदैछन्। तिनीहरू जो धनगढी बजारका गल्लीहरूमा पुरानो जमानादेखि आजसम्म पागल कहलिएर आफ्नो प्रेमका खातिर आफूलाई बर्बाद पारे। सडकमा, चोकमा, भट्टीमा, सार्वजनिक स्थलमा आफूलाई पूर्णतः पागलको रूपमा उभिएर संसारमा प्रेमका खातिर बलिदान दिए। ती प्रेमका आराधकहरू जसले प्रेम बाहेक आफ्नो भौतिक अस्तित्व शून्य ठाने, तिनैको अपुरो र अधुरो कथासँग आज म जोडिन आइपुगेको छु। मेरो कथा जोडिन आइपुगेको छ। धन्य समय, धन्य जीवन लीला। समयले कस्तो अकल्पनीय मोडमा ल्याएर उभ्याइदिन्छ मानिसलाई। जुन ठाउँमा अघि माइला दाजी पल्टिएका हुन्थे, जुन गल्लीमा गेटेकामी बरबराएको हुन्थ्यो, जुन चोकमा नाउटे ज्यामी झोला बोकेर उभिरहन्थ्यो, जुन चौतारामा पर्वत बुझेल बेहोस भइ पढेको हुन्थ्यो, कठै तिनै ठाउँहरूमा अझै म कहिले उभिएको हुन्छु, कहिले बसेको हुन्छु, कहिले पल्टिएको हुन्छु। उसँग कुनै जुनीमा भेट होला कि नहोला भन्ने कल्पनाको पक्ष र विपक्षमा दयनीय तर्कहरू मनमा खेलाउँदै म निरुपाय चौतारामा निधाएको हुन्छु। उभिन रित्तो गाग्रो जस्तै भएर म सेतीको किनारमा पर्खिबसेको छु। म सम्झन्छु यी भन्दा भयानक दिनहरू मेरो जीवनमा आउनेछन्। त्यही करुणामयी दिनहरूलाई म कल्पन्छु। उसको सम्झनामा पग्लिएर मैले सम्पूर्ण रूपमा आफूलाई निचोरी सकेपछि खोक्रो र बोक्रो भएर बजारका गल्लीहरूमा निरुद्देश्य
शरीरलाई डुलाइरहेको हुन्छु। मेरा लागि कोही आफन्त र कोही पराई हुन छाडेका हुन्छन्। सबै मानवलाई बराबर देख्न थालेको हुन्छु। रातमा कुन पार्टीमा बसेको हुन्छु होस हुँदैन। बिहान उठेर सूर्यको गतिसँगै कहाँ कहाँ चाहरिन थालेको हुन्छु, कुनै ठेगान हुँदैन। जुत्रा मैला र फोहोर लुगाहरूभित्रको शरीर सुकेर ट्यान्द्रिएको हुन्छ। छिर्न क्लान्त र गलित शरीर लिएर हरेक दिन सडक र गल्लीहरूमा चाहरिनु मेरो आदत भइसकेको हुन्छ। कतिखेर भोक लाग्छ होस हुँदैन, कतिखेर खाना खानुपर्छ कुनै ठेगान हुँदैन। दया गरी बोलाएर कसैले बासी भात, कसैले रोटीको टुक्रा अथवा कसैले बेचेको समोसा खुवाउने गरेका हुन्छन्। कसैप्रति आग्रह, उपेक्षा वा गुनासो बाँकी हुँदैन मनमा। 1-2 पागलहरू म जस्तै लाग्ने गरेका हुन्छन् मलाई। तर पनि बजारका मानिसहरूले अरूभन्दा शरीफ र इमान्दार पागल भनेर मलाई अलिकति दया, माया र सहानुभूति दर्शाएका हुन्छन्। त्यसैले आधा कप चिया, बेचेको समोसा वा बासी रोटी बढी निगाहले दिने गरेका हुन्छन्। कहिलेकाहीँ मैले टिठलाग्दो अनुहारले उनीहरूतिर हेरेर दिएको चिज कपाकप खाने गरेको हुन्छु। सायद एक दिन एकादशी परेको हुन्छ कि अरे। मिठाईको सानो टुक्रा र बासी रोटी मेरो सामुन्नेमा राखेर साउनीले भनेकी हुन्छन्, कुञ्जनीको पाप गरेर मानव चोला पाइछस्, लाखा यो रोटी र मिठाई राम्ररी खाएर जाएछ है। बडो करुणामय दृष्टिले उनको मुखमण्डल निहाल्दै कृतज्ञ भावका साथ हस् भन्नका लागि टाउको हल्लाएको हुन्छ। वरिपरि बसिया कुकुरहरू घरिघरि रोटी र घरि मेरो अनुहारहरूलाई हेर्दै झुम्मिएका हुन्छन्। म सडकको पेटीमै बसेर तिनीहरूलाई हेर्दै बासी रोटी चपाउन थालेको हुन्छु। ठिक त्यही समयमा हावाको बेगमा आएकी एक कृषकाय नारीले मेरो हातबाट रोटीको टुक्रो चुडेर लगेकी हुन्छ। रोटी चपाउँदै लुरु अगाडि बढिरहेकी हुन्छ। पछाडि फर्केर एकपटक पनि हेरेकी हुन्न उसले। फुङ्गा उडेको अनुहार, चाउरी परेका गाला, खुम्चिएको निधार, रुक्ष र लटाधारी कपाल, छिर्न कलान्त र दयनीय नारी आकृति मेरो आँखामा नाचिरहेको हुन्छ। मैले कसैले भनेको सुनेको हुन्छु, कतिजना पागललाई दिइसक्नु, एउटालाई दियो अर्कोले खसेर खाइदिन्छ, लुछेर खाइदिन्छ। यसको भाग कति सोझो छ यो, अर्काले भनेको हुन्छ। त्यो पनि बिचारी सोझी छे, यो जस्तै इमान्दार छे, कसैसँग मागेर खाँदिन। त्यो खै यसको भाग मात्रै किन खसेर खाइदिन्छ जहिले पनि। अर्कोले थपेको हुन्छ, सायद यिनीहरू पहिलो जन्ममा जोइ पै थिए कि, हे बिचारा यिनीहरूको घर पनि छैन कि क्या हो, यिनीहरूका आफन्त त कोही होलान् नि, नभए यी दुईटाको विवाह गराइदिनु पर्यो कि क्या हो। हा बिचारा यिनीहरूको पनि घर थियो होला, उनको परिवार र छोराछोरी थियो होला, सपना थियो होला, आफ्नो एउटा जिन्दगी थियो होला। हत्तेरी कसरी मानिस अवस्थासम्म पुग्छ है। हेर्दाखेरि पागल जस्तै नलाग्ने यिनीहरू कसरी पागल भएछन्। यो कुनै दयाधारी नारी कण्ठबाट निस्केको सहानुभूतिको स्वर हुन्छ। बिस्तारै शरीर शिथिल भएको हुन्छ, दिमाग निष्क्रिय भएको हुन्छ। अब मलाई उसको सम्झनामा पिरो लिने तीव्र छटपटी पनि हुँदैन। शरीरमा जाँगर र मनमा कुनै स्फूर्ति रहेको हुँदैन। उसलाई हरपल सम्झिराख्ने स्मृति कुञ्ज पनि लगभग रित्तो भएको हुन्छ। आफ्नै अवस्थाका बारेमा समेत सचेत हुन छाडेको हुन्छु। मान्छेहरू किन हाँस्छन्, किन रुन्छन् अनि किन दुखित हुन्छन् भन्ने सचेत तर्क क्षमता समेत गुमाइसकेको हुन्छु। मलाई संसारसँग कुनै मोह बाँकी रहेको हुँदैन। म पूर्णतः निरपेक्ष भइसकेको हुन्छु। त्यसैले संसार केही हो जस्तो लाग्न छाडेको छ। जसरी सूर्य मौन रूपमा उदाउँदै मौन रूपमै गति चाल्छ र मौन भएरै अस्ताउँछ, ठिक त्यही रीतले ममा पूर्ण मौनता छाएको हुन्छ। मेरो जीवन क्रिया र प्रतिक्रियाबाट पूर्णतः निरपेक्ष भइसकेको हुन्छ। त्यसपछिका दिनहरूमा कुनै रहर बिना, कुनै
कुनै चाहना र इच्छा बिना, कुनै आग्रह र आकर्षण बिना त्यस्तै म दिउँसोको समयमा दशरथ उद्यानमा जोक्राएर बस्न थालेको हुन्छु। बजारका गल्ली गल्ली चाड्नुको सट्टा मध्य उद्यानको एउटा पुरानो बेन्चमा बसेर फुल र भमरालाई निहाल्न थालेको हुन्छु। प्राय मेरो दिनचर्या दशरथ उद्यानमै टोलाएर बित्न थालेको हुन्छ। हरेक दिन उद्यानमा आउने केटाकेटीहरूको हुल, प्रेमिकाहरूको जोडी र वैशालुहरूका प्रेम लाभ देखेर मेरो दिमाग केही तरङ्गित हुन थालेको हुन्छ। प्रकृतिको कञ्चन रूप, फुल र भमराको अद्भुत समीपता अनि यौवनहरूको उल्लासमय हाँसोले मेरो भाव सुन्ने मन र जाँगर सुन्ने तनमा केही स्फूर्ति उम्रिन थालेको हुन्छ। हरेक दिन उस्तै नयाँ भएर आउने प्रकृतिले मेरो मनमा पनि नवीन भावनाका टुसाहरू उमार्न थालेको हुन्छ। चराहरूको कलरव, पानीका फोहराहरूको छङछङ, फुल र कोपिलाहरूको खिलखिलाहट तथा युवा युवतीहरूको उन्मुक्त घुमफिरले मेरो दिमागमा मेटिएका केही स्मृति बिम्बहरू घुमिल रूपमा फर्किन थालेका हुन्छन्। मेरो विस्मृत चेतनालाई पुनर्जीवन दिएको हुन्छ। उद्यानमा घुम्न आउने वैशालु प्रेमिकाहरूका प्रेम लाभ देखेर अब आफ्नो गुमाएको स्मृतिलाई पुनः प्राप्त गर्न थालेको हुन्छु। शरीरमा नयाँ स्फूर्ति तरङ्ग र तन्मयता भरिएर आउन थालेको हुन्छ। मैले फेरि पुनर्जीवन प्राप्त गरेको हुन्छु। शरीरमा नयाँ जीवन भरिएर आए पनि मनमा फेरि उही रिक्तता, उही उराट र उस्तै उदासीपनले तनाव र छटपट्टि पैदा गर्न थालेको हुन्छ। पुनर्जीवन प्राप्त गरेको मेरो सम्झनाको सागरमा एक्लै हरफुल पौडी खेल्न आइरहेकी हुन्छे। खै कहाँ छे ऊ, कस्ती भयो ओली उसँग यो जुनीमा भेट होला कि नहोला, यस्तै चिन्तनाले मेरो मानसपटल फेरि छटपटिन थालेको हुन्छ। म आफ्नो विगत जिन्दगीलाई हरेक दिन उद्यानमा घुम्न आउने नयाँ प्रेमिकाहरूका वर्तमान जिन्दगीसँग आरोपित गर्न थालेको हुन्छु। सामान्य अवस्थामा फर्केपछि उद्यानमा घुम्न आउने कुनै युवतीभित्र म उसलाई खोज्ने प्रयास गर्न थालेको हुन्छु। अग्लो कद, गोरो वर्ण, बाटुलो अनुहार, लामो कपाल र ठुल्ठुला आँखा भएकी वैशालु युवतीलाई हेरेर म उसको सौराई मेट्न थालेको हुन्छु। कुनै बेला त त्यस्तै युवती उही हो भन्ने भ्रममा म क्षणभरका लागि आफ्नो विगत जिन्दगीमा हराउन थालेको हुन्छु। आफ्नै मनको मजिरीमा हराइरहँदा देख्छु परैबाट गाढा मुस्कानका साथ जब ऊ मेरो सामुन्नेमा आउन थाल्छ, म भित्र कुनै अनियन्त्रित हलचल पैदा हुन थाल्छ। गला अवरुद्ध भएर आउँछ, गह भरिएर आउँछ, मौनता विस्फोट हुन थाल्छ। म अनियन्त्रित भएर उसलाई अङ्कमाल गर्न उठेको हुन्छु। एकाएक यथार्थको धरातलमा बजारिन पुग्छु। मेरो नजिकै भएर जाने युवती आफ्नो प्रेमीसँग टाढा पुगिसकेकी हुन्छ। गेटबाट आउँदै गरेका नयाँ युवा युवतीहरूको हुलमा पनि जब उसैको प्रतिरूप खोज्न थाल्छु, अकस्मात मेरा आँखा तिर्मिराउन थालेका हुन्छन्। म आफ्नो थिलथिलो अवस्थाको अनन्त दलदलमा बासिन पुगेको हुन्छु। मेरो सामुन्नेमा देखा परेको अकल्पित नारी आकृतिले मेरो मुटु चुडाल्न थालेको हुन्छ। अत्यन्तै क्षीर्ण, रुग्ण, थकित र गलित नारीको कायाकल्प मेरो अगाडि दयनीय रूपमा खडा हुन्छ। त्यो उही अनाकर्षणीय नारी आकृति हुन्छ जुन हावाको बेगमा आएर साउनीले दिएको बासी रोटीको टुक्रा मेरो हातबाट खसेर खाएकी हुन्छ। कठै त्यस समयमा पहिले जस्तै मेरो विस्मृतिमा किन पर्न सकिन त्यो कृषकाय नारी। मैले पूर्ण रूपमा उसलाई ठम्ब्याउन सकेको हुन्छु। ऊ निर्मेष मलाई नै हेरिरहेकी हुन्छ। मलाई भित्रैबाट जुरुक्कै उचाल्ने मृदु मुस्कान उसमा हुँदैन।
समयको घनले थिच्दा थिच्दा उसको लम्बा शरीर कुब्रिएको हुन्छ। गोलो र पुष्ट अनुहारमा सहस्र रेखा चाउरी देखिएका हुन्छन्। लामो कालो केस सदाका लागि उजाड रुख र लटाधारी देखिएको हुन्छ। त्यो रुक्ष केस भएकी क्षीर्ण कलान्तर र निन्याउरी पीतवर्णा नारी उही हुन्छे जससँगको बिछोडको पीडाले म त्यस अवस्थामा पुगेको हुन्छु। उसको अवस्थाले मलाई भित्रैदेखि हल्लाएको हुन्छ। उफ, मेरो मुटु भित्रैदेखि हल्लिएर आउँछ, गहभरिएर आउँछ। म अनियन्त्रित भएर उसलाई अङ्कमाल गर्न पुगेको हुन्छु। यत्रो वर्षसम्मको मेरो मौनता विस्फोट भएको हुन्छ। मेरो बाबा, मेरो भगवान, मेरो जिन्दगी कठै मेरी सानो, कहाँ गयो तिम्रो यौवन, कहाँ गयो तिम्रो जिन्दगी। त्यसबेला ऊ निर्निमेष मलाई नै हेरिरहेकी हुन्छ। मसँग दृष्टि हुन्छ, उसँग शब्द हुँदैन। मसँग भाव हुन्छ, उसँग भाषा हुँदैन। उसँग रात हुन्छ, मसँग सपना हुँदैन। मसँग माया हुन्छ, उसँग होस हुँदैन। मसँग सम्झना हुन्छ, उसँग भविष्य हुँदैन। हामीसँग बाटो हुन्छ तर गन्तव्य हुँदैन। उफ, अन्तमा हामीसँग अधुरो दुःख हुन्छ तर जिन्दगी हुँदैन। म सोच्दैछु यो अवश्य भावी होनी चिन्तनाले मलाई यतिदेखि नै कतै समाप्तितिर लैजाँदैछ कि हो र म जीवन कथाको समाप्तितिर आइपुगेको छु।